फेरि पनि आएको छु होइन नयाँ भिडियोको साथ। धेरै लामो समयपछि आयो। बिरामी भएको कारणले गर्दा अलिक भिडियो बनाउनु पनि समय मिलिरहेको थिएन मलाई। समय मिलेकोले गर्दा हल्का ठिक भएको छु अहिले। हामी अहिले फेरि स्पिड टिप्दियो, तर यो चाहिँ खासै अहिले जामको लागि हो होइन, जाम बनाउनुको लागि हो, मसिनो भएर सानो सानो छ सबै त्यही हो। यस्तो टिप्दै जानु पनि जामको लागि होइन, मसिनो सबैजना टिप्दै हुनुहुन्छ होइन। होइन त्यही भएर सुरु गर्नुपर्छ। फुल भन्नु पनि 10 केजी हुन्छ लगभग होइन, जामको लागि हो। प्राय अहिले सबै कुरा यस्तै पलिसहरू बिग्रेको छ, दबाई त के नमिलेर होला, त्यही भएर अब यसको चाहिँ जाम बनाउने हो होइन। आफ्नै सुरमा दिदी नयाँ टोपी लाएर हिँडेर नि भएको नि दिदी होइन। दिदी टिप्नु दिदीले टिप्दैछ, मेरो साथीले पनि टिपिरहेको नि। बसेर टिप्छन् भाइ, हेर त मान्छेहरू कतिसम्मको ठगुनै हुँदैन। प्लास्टिक ओडेर आउनु दिदी उठ्नु। दिदी कस्तो लागिरहेछ त अहिले? यो यसमा टिप्नु मजा कि अर्कोमा चाहिँ मजा लाग्ने दिदी? यस्तो फाल्टु फललाई त यस्तैमा टिप्नु ठिक हो। मतलब गाह्रो यसमा कि त्यसमा भनेर सोधेको कि? गाह्रो अब गाह्रो त सबैमा गाह्रो हुन्छ नि, टिप्नुपर्छ, निहुरिनु पर्यो, तोरी झार्न सकिँदैन। त्यसमा भनेको 6-7 मिनटमा यसो सिधा हुनु पाइन्थ्यो। यसमा भनेको अब 40-45 मिनट निहुरेको गर्नुपर्छ। गाह्रो छ नि है। गाह्रो त एकदमै गाह्रो छ नि। साथी बिरामी भयो भन्दैछ, यहाँ टाउको दुखेर रन्को मारिरहेको कता पुग्यो? यता हेर न है, घोप्टे नहेर यता हेर त। ओ यता हेर्नु न, मानेको नाति यता हेर न एकचोटि। के हेर्नु मानेको नाति म मान्छे। कस्तो छ अहिले टाउको दुख्नु? ठिक छ? अघि नास्ता खाएको दबाई खाएनौ? दबाई नखाएको अब बल्ल सिधा भयो। ह्यान्डसम मान्छे अनुहार देखाउनु त कहाँ नि आफ्नै पार हो नि। टाउको दुखेछ त्यस्तै छ होइन। यसको कामले ज्वरो फुटायो। मोरोले 25 तेला भनेर झन् बिहान एउटा बिरामी गएर घर फर्क्यो। सबैजना टिप्दै हुनुहुन्छ होइन।